शब्दहरूको जादुमा मनोरञ्जनको संगम थलैचा इन्टरटेनमेन्ट। नेपाली युट्युबको बजारलाई यति बेला झापा दमकका साना भाइ अशोक दर्जीले चलायमान बनाएका छन्। उनको पहिलो गीत मन बिनाको धन ठुलो कि धन बिनाको मन नेपाली युट्युब ट्रेन्डिङको एक नम्बरमा छ। अपलोड भएको केही घन्टामै ट्रेन्डिङमा चढेको उक्त भिडियो 6 घन्टामै ट्रेन्डिङको एक नम्बरमा पुगेको थियो। झापाको बेलडाङ्गी शिविर आसपास गीत गाएर हिँड्ने उनको प्रतिभाले आम श्रोताको मन जित्न सफल भएको छ। अशोक दर्जीलाई यो स्थानसम्म ल्याएको भनेर जसरी केही मानिस अशोकसँगै चर्चामा छन्, त्यसको वास्तविकता भने केही फरक रहेको छ। सडक पेटीमा केही पैसाको लागि गीत गाउँदै हिँड्ने अशोकको लागि पहिलो पटक मोरङको उर्लाबारीमा उर्लाबारी फोकस टिभीले अशोक दर्जी प्रतिभा पहिचान कार्यक्रमको आयोजना गरेको थियो। पत्रकार किशोर श्रेष्ठको पहलमा आयोजना गरिएको कार्यक्रममा पूर्वका पत्रकार र प्राय सबै युट्युब च्यानलहरूको सहभागिता रहेको थियो। अशोकको प्रतिभालाई आम सङ्गीत प्रेमी माझ पुर्याउनु मात्र नभएर उनको भविष्य निर्माण गर्ने उद्देश्यले कार्यक्रमको आयोजना गरेको पत्रकार किशोर श्रेष्ठले बताए। उक्त कार्यक्रमबाट नै अशोकको पठन पाठनको जिम्मा उर्लाबारी 7 रहेको बेथेल एजुकेसनल एकाडेमीलाई दिएको थियो। अशोकसँगै उनका 2 बहिनीहरूलाई पनि 10 कक्षासम्म निशुल्क पढाइ दिने बेथेलका प्रिन्सिपल दीपक नेउपानेले बाचा गरेपछि अशोकलाई बेथेलमा भर्ना गरेको पनि पत्रकार श्रेष्ठले बताएका छन्। काठमाडौँ र झापाका केही विद्यालयहरूले अशोकलाई पढाउने प्रस्ताव राखेको भए तापनि उर्लाबारीमै हुँदा रेखदेख गर्न सहज हुने भएकाले उक्त विद्यालयमा अशोकलाई भर्ना गरिएको थियो। उर्लाबारी फोकस टिभीभन्दा अघि नयाँ नयाँ न्युज नेपाल र तात्तातो खबरले अशोकको अन्तर्वार्ता लिएको थियो, जसले गर्दा अशोकको चर्चा भए तापनि उनको सडक पेटीमा गीत गाउने दैनिकीमा भने कुनै परिवर्तन आएको थिएन। दमकका पत्रकार विनोद श्रेष्ठको सहयोगमा उर्लाबारी फोकस टिभीका लागि पत्रकार किशोर श्रेष्ठले अन्तर्वार्ता गरेका थिए। अशोकको पहिलो अन्तर्वार्ता फोकसमा छोटो समयमा नै लाखौँ दर्शकले हेरेपछि र भिडियो मात्र खिच्नुभन्दा पनि सहयोग गर्नु आवश्यक रहेको भन्ने प्रतिक्रियाहरू लगातार आउन थालेपछि प्रतिभा पहिचान कार्यक्रम गर्न प्रेरित भएका थिए पत्रकार किशोर श्रेष्ठ र विवेक हिङमाङ। लाखौँ दर्शकको मागपछि अशोकलाई सहयोग गर्ने उद्देश्यले कार्यक्रम तय गरिएको थियो। उक्त कार्यक्रमका लागि कुरा गर्न अशोकको घर पुग्दा त्यहाँ देखिएको दृश्यले अझ मार्मिक बनाएको थियो पत्रकार श्रेष्ठ र हिङमाङलाई। अशोकसँगै खोलाको किनारमा दयनीय अवस्थामा बसेर जीविकोपार्जन गर्दै आएका अशोकको परिवार पनि केही सहयोग पुर्याउन सके कार्यक्रमले अझ सार्थकता पाउने सोचले गर्दा कार्यक्रममा पत्रकारलाई मात्रै नभएर समाजका समाजसेवी बुद्धिजीवी भद्र भलाद्मीहरूलाई पनि बोलाइएको थियो। अशोकको परिवारका लागि 50,000 सहयोग जुट्ने भएको छ। हङकङ बस्दै आएका उर्लाबारीका सचिन योन्जनले अशोकको परिवारलाई सहयोग गर्ने प्रतिबद्धता सोही कार्यक्रममा गरेका थिए। अशोकका बुबाले छोराको भविष्य हजुरहरूको हातमा छ भन्दै केही गर्दिन अनुरोध गरेको र हामीले उसको लागि प्रतिभा पहिचान कार्यक्रमको आयोजना गरेसँगै अशोक यो स्थानसम्म पुगेको पत्रकार श्रेष्ठले बताए। मलाई चाहिँ कस्तो लाग्छ भने तपाईँहरूले सम्हालिदिए हुन्थ्यो जस्तो लाग्छ मलाई। मैले सम्हाल्न सकिनँ, 2 दिन भयो छोरो रुँगेर बसेको। म घरमै बस्दैन भाइ, है बस्दैन, म हिँडेपछि हिँडिहाल्छ। ऊ मिडियामा आउन ठुलो कुरा भएन अशोकका लागि, कसले कति गर्यो झापा र मोरङका पत्रकारलाई स्पष्ट छ। विद्यालय भर्ना गरेपछि दमकका डिजे रूपकले एउटा गीत रेकर्ड गर्न अशोकलाई 4 दिनका लागि काठमाडौँ लैजाने अनुरोध पत्रकार श्रेष्ठ र विद्यालयलाई गरेको थियो। उनले गरेको अनुरोधपछि पत्रकार श्रेष्ठले नै विद्यालयसँग कुरा गरेर अशोकलाई काठमाडौँ लैजाने अनुमति दिएका थिए। तर जब डिजे रूपकले अशोकलाई काठमाडौँ लगेर गीत रेकर्ड गराएपछि मिडियाहरूका अन्तर्वार्तामा जस्तो किसिमका अभिव्यक्तिहरू दिए त्यसले भने पत्रकार श्रेष्ठ रुष्ट बनेका छन्। अशोकलाई सडकबाट ल्याएर गीत रेकर्ड गराएको भन्ने डिजे रूपकको अभिव्यक्ति चित्तबुझ्दो नभएको उनले बताए। श्रेष्ठले भने यो त काम गर्ने कालु मकै खाने भालु भने जस्तो भएन र मार्मिक अन्तर्वार्ता दिँदैमा मानिसको मन जित्न सकिएला, तर वास्तविकता कहिल्यै लुक्दैन। अशोकको चर्चा शिखरमा रहेको बेला अन्य धेरै सङ्गीतकर्मीहरूले अशोकसँग गीत रेकर्ड गर्ने इच्छा नदेखाएका होइनन्, तर डिजे रूपकको अनुरोध अस्वीकार गर्न नसकेको किशोर श्रेष्ठले बताए।
किशोर श्रेष्ठले अशोक दर्जीलाई आफ्नो घरमा 7 दिन राखेर र उर्लाबारीमा रहेको निल डेभिड हेयर एन्ड सैलुनमा लगेर कपाल काट्न लाउनुदेखि बजारका विभिन्न पसलहरूमा गएर कपडाहरू मागेर कपडाहरू लगाइदिनेसम्मका कामहरू किशोर श्रेष्ठले नै गराएका थिए। अहिले डिजे रूपक विद्यालयका प्रिन्सिपल दीपक नेउपाने र गायक टङ्क बुढाथोकीले गर्दा अशोकको भविष्य बनेको, अशोकको भगवान भनेर सामाजिक सञ्जाल, युट्युब र पत्रपत्रिकाहरूमा जसरी उनीहरूको मात्र एक ओहोरो चर्चा परिचर्चा भइरहँदा वास्तविक अभियन्ताहरू भने छायामा परेका छन्। पत्रकार श्रेष्ठ भन्छन्, मिडियामा आउनु मात्रै ठुलो कुरा होइन, साँचो मनले काम गर्ने हो जसले आत्मसन्तुष्टि दिन्छ। पत्रकार श्रेष्ठले भने, कार्यक्रम गर्नु अघि केही दिन मेरो घरमा नै बस्यो अशोक, परिवारको सदस्य जस्तो बनेको छ, चञ्चले भए पनि माया लाग्दो छ, उसको लागि काम पाउँदा खुसी लागेको छ। स्थानीय जतिले हाम्रो कार्यक्रम अनि हामीले गरेको कार्य देखेका छन् सबैले स्याबासी दिएका छन्, जसले प्रेरणा पनि मिलेको छ। यो अभियानमा दमकका पत्रकार लोकनाथ रिजाल, अनिल लिम्बू, समाजसेवी पूर्ण वाइबा, ममता राणा लगायत धेरैको योगदान रहेको छ। पत्रकार श्रेष्ठले भने, मैले नै पहल गरेर भाइलाई सङ्गीत सिक्न उर्लाबारीको बिहानी कला केन्द्रमा हालेको छु। सबै कुरा मिडियामा भन्दै हिँडेर सस्तो लोकप्रियता कमाउनु छैन, तर कसैले झुटो कुरा गरेर अरूको कामलाई छायामा पार्न भने नमिल्ने पत्रकार श्रेष्ठले बताएका छन्। जे जे देखिन्छ देखिएका कुराहरू सत्य हुँदैनन्। कतिपयले आफूलाई हिरो बनाउनका लागि र चर्चामा आउनका लागि थुप्रै कामहरू पनि गरिरहेका छन्। यो देखिरहेका छौँ। वास्तविकता एउटा छ, कुरा अर्कै भइरहेको छ, दुनियाँलाई अर्कै देखाइरहेको छ। त्यसमाथि टङ्क बुढाथोकीले आफ्नो गीत रेकर्ड हुने बित्तिकै अरूलाई फेरि अशोकका लागि गीत गाउन अनुरोध नगर्नु भनेर सार्वजनिक अभिव्यक्ति पनि दिइसकेका छन्। के यसले वास्तविक अभियन्ताहरूको अभियान भावनालाई कदर गरेको छ? यो प्रश्न अहिले उठिरहेको छ।